भारतलाई देखाइदिनका लागि चीनतिर प्रधानमन्त्री जान लाग्नु भयो हैन देखाइदिन त उले हेरे पो देख्थे हेर्दैन उले हेर्दैन वास्ता गर्दैन चिनिसकेको छ के वास्ता गर्दैन उले हेर्दैन त्यो विषय नै उसको होइन के राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो भन्नुहुन्छ भने केही कण्ठमुल्लावादीहरु रसमुल्लावादीहरु भुइँफुट्टावादीहरु विचार विहीनता आदर्श विहीनता चरित्र विहीनता र हरकत विहीनताको एउटा अपराधिक समूहका रूपमा हामीले तपाईले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिने गरेका छौं हैन दुर्गा प्रसाईजीको के हो भन्नुहुन्छ भने यहाँ चाहिँ त्यो दुर्गा प्रसाईजीको चाहिँ जुन समूह छ उहाँहरुले उठाएको एजेन्डाको विषय उहाँको अभियानकै विषयमा मेरो चाहिँ एउटा प्रष्ट धारणा के छ भन्नुहुन्छ भने यो मनोरोगीहरुले उठाउने विषय हो मनोरोगीहरु मैले यस कारणले भने उहाँले उठाएको एजेन्डा र उहाँले गरेको क्रियाको बीचमा तालमेल छैन नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण यतिबेला चासो र चर्चाको विषय बनेको छ कतिपयले प्रधानमन्त्रीको चीन भ्रमण लगत्तै नेपालको सत्ता राजनीतिमा परिवर्तन हुन सक्ने आकलन गरिरहेका छन् र सोही अनुसारका विश्लेषण गरिरहेका छन् भने कतिपयले प्रधानमन्त्रीको चीन भ्रमण पछि त्यस्तो भई नहाल्ने दाबी गरेका छन् अनि सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले महत्त्व दिएन भारतले बोलाएन त्यो भएर पहिलो पटक भनौं प्रधानमन्त्री पछिल्लो पटक भएपछि चाहिँ पहिलो पटक उहाँ चीन भ्रमणमा जान लाग्नु भयो भारतले महत्त्व नदिनुका पछाडीको खास कारण अर्कै छ भनेर समेत भनेका छन् हामी आजको संवादमा यो विषयका अलावा यतिबेला राष्ट्रिय राजनीतिमा चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देखि लिएर अभियन्ता दुर्गा प्रसाई पक्राउ प्रकरण सम्मका विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौं अनि सँगसँगै नेपालमा राजनीतिक दलहरूको संख्या कमी छैन तर त्यही धेरै राजनीतिक दलहरुको बीचमा अर्को एउटा राजनीतिक दल पनि थपिने निर्णय भएको छ नेपाल एकता पार्टी आजको संवादमा हामीसँग नेपाल एकता पार्टीका संयोजक डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ कि नेपालमा यति धेरै राजनीतिक दलहरु हुँदा हुँदै तपाईहरु किन फेरि राजनीतिक दल खोल्नतिर लाग्नु भा के पाइन्छ राजनीतिक दल खोलेर अनि तपाईहरु अन्य राजनीतिक दल भन्दा कसरी फरक हुनुहुन्छ भनेर पनि उहाँसँग सोध्दै छौं म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठीक छ मैले कुराकानीको सुरुवात चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भबाट अगाडि बढाउन चाहे र यो कुराकानीका क्रममा यहाँसँग यहाँको जो दल नेकपा एकता दल छ त्यससम्म म आइपुग्छु अघि मैले पृष्ठभूमिमा जे जे भने सबैभन्दा सुरुमा यहाँलाई मैले सोधेँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको यस पटकको चीन भ्रमणलाई यहाँहरुले कसरी लिनु भएको छ कतिपयले भनिरहेका छन् कि बीआरआई को विषय जसरी यतिबेला एकदमै त्यो चासो र चर्चाको विषय मात्रै होइन कि यो विवादित विषय पनि बन्दै छ त्यहीबाटै सरकार ढल्छ भनेर भनिरहेका छन् तपाईहरुलाई के लाग्छ होइन यसलाई चाहिँ कसरी बुझाउँ भन्नुहुन्छ भने एउटालाई मापदण्डलाई मापदण्डलाई नहेरिकन चाहिँ भन्दाखेरि अस्वीकृत भएको प्रतिशोधका रूपमा उहाँ चीन जान लाग्नु भएको भन्ने यसलाई त्यो ढंगबाट बुझ्नुपर्छ अस्वीकृत भएको प्रतिशोधका रूपमा जस्तो धेरै चर्चा परिचर्चाका सन्दर्भ पनि छन् र त्यसमा चाहिँ एउटा हामीले देख्दा देख्दैको अवस्था पनि के देखियो भने उहाँले मलाई भिजिट गराइदेऊ भनेर पर्याप्त मात्रामा बिन्तीपत्र जाहेर गरेको भन्ने चाहिँ बिन्तीपत्र जाहेर गरेको र त्यो बिन्तीपत्रको सुनवाई नभएर अस्वीकृत भएको अवस्थामा उहाँ चाहिँ उत्तरतिर लाग्नु भएको भन्ने एउटा कन्टेस्ट छ बिन्तीपत्र भारततिर अनि विभिन्न स्रोतहरु विभिन्न माध्यमहरु विभिन्न चाहिँ पत्रचारहरु अथवा विभिन्न किसिमका क्रियाकलापहरु मार्फत अस्वीकृत भइसकेपछि उहाँ उत्तरतिर लागेको भन्ने चाहिँ त्यो किसिमको अवस्था छ। अब बीआरआई को कन्टेक्स्टमा चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो भन्दा अगाडि पनि मैले थोरै यो विषयमा चाहिँ हेर्ने अवसर प्राप्त गरेको थिएँ। यो बीआरआई को कन्टेक्स्ट चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने जस्तो एशिया र युरोपतिर जोड्नका लागि जो एउटा सिल्क रोडको जुन कन्सेप्ट छ यसले इन्टरनेशनल ट्रान्ज्याक्सन अथवा व्यापारिक दृष्टिकोणले यो जुन बीआरआई को जुन कन्सेप्ट छ त्यसले चाहिँ इन्टरनेशनल ट्रान्ज्याक्सन को भूमिका निर्वाह गर्ने। त्यो इन्टरनेशनल ट्रान्ज्याक्सन को भूमिका निर्वाह गर्दाखेरि जस्तो शिक्षा, स्वास्थ्य लगायतका धेरै विषयहरु जो मान्छेसँग सम्बन्धित विषयवस्तुहरु छन् ती विषयवस्तुहरु पनि त्यसमा समावेश हुने र त्यो के अरे अहिले इशु त त्यो विषय उठला र अहिलेको जुन कन्टेस्ट छ त्यो कन्टेस्टमा चाहिँ त्यो बीआरआईमा चाहिँ सहमति भइहाल्ने अथवा चाहिँ त्यो बीआरआईमा परिणाममा पुग्ने त्यो अवस्था होला जस्तो लाग्दैन र यसलाई यतिमै मात्रै बुझौं कि यो अस्वीकृतताको प्रतिशोधका रूपमा चाहिँ के अरे उत्तरतिर भ्रमण भएको भन्ने चाहिँ यहाँको बुझाइ भारतलाई देखाइदिनका लागि चीनतिर प्रधानमन्त्री जान लाग्नु भयो। होइन, देखाइदिन त उले हेरे पो देख्थे, हेर्दैन उले हेर्दैन, वास्ता गर्दैन, चिनिसकेको छ कि वास्ता गर्दैन उले हेर्दैन, त्यो विषय नै उसको होइन के। तर प्रधानमन्त्री भनौं न, नेपालका प्रधानमन्त्रीहरू प्राय प्रधानमन्त्री भइसकेपछि प्राय भने है पहिलो विदेश भ्रमण भारतबाट गर्ने त्यो स्थापित प्रचलन जस्तै भएको थियो कि हैन। अब यता उत्तरतिर जाँदाखेरि ए भनेर त भारतले भन्ला नि त भन्दैन, ए त कम्तीमा भन्दैन, त्यो पनि भन्दैन, त्यो किन भन्दैन भन्नुहुन्छ भने तपाई हाम्रो मान्छेकै जीवनका कुरा गरौँ, तपाई दलाललाई कति एक्सेप्ट गर्नुहुन्छ, तपाईलाई नोकरलाई कति एक्सेप्ट गर्नुहुन्छ, दासलाई कति एक्सेप्ट गर्नुहुन्छ, त्यो भूमिकामा आफू स्थापित भएपछि उनीहरूले गर्ने मालिकहरूले गर्ने व्यवहार चाहिँ त्यो हो के। हामीले त्यसरी बुझौं भारत प्रधानमन्त्री केपी शर्मा ओलीसँग किन चिडियो त भन्नुस् त। र एकैछिन यसैमा मैले पूरक प्रश्न राखेँ यहाँसँग, केही गरी अहिले प्रधानमन्त्री केपी शर्मा ओली नभएर शेरबहादुर देउवा या प्रचण्ड या अरू कोही भएको भए भारतले रातो कार्पेट बिछ्याउँथे कि बिछ्याउँदैन थियो के हुन्छ। होइन, यसो हेर्नुस् उनीहरू कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले यसलाई इन्टरनेशनल पोलिटिक्सको आँखाबाट हेर्नुपर्छ। उनीहरू पहिला आफ्नो नेशनल इन्ट्रेस्ट तय गर्छन् के, आफ्नो राष्ट्रिय हितको तय गर्छन् अनि त्यो राष्ट्रिय हितका मापदण्डबाट अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने र स्थापित गर्ने प्रयास गर्छन्। अहिले कसैको भ्रमण चाहिँ म त वास्तवमा नाम लिन पनि त्यति चाहन्न, हेर्नुहोस् कसैको भ्रमण उनको राष्ट्रिय हित र राष्ट्रिय ऐतिसँग सम्बन्धित छैन, त्यसकारणले उनीहरु त्यो कन्टेस्टबाट हेर्छन् र त्यो कन्टेस्टबाट हेर्ने जुन सन्दर्भ छ त्यसलाई हामीले हाम्रो परिभाषाबाट परिभाषित गर्न उपयुक्त हुँदैन। अनि यहाँको जस्तो माइक्रो म्यानेजमेन्टमा नै भारत लाग्छ हैन, भारतको राजनीतिक नेतृत्व लाग्छ भनेर जो भनिन्थ्यो नि अहिले उसलाई किन मतलबै हुन थाल्यो त, ताकि प्रधानमन्त्रीकै भ्रमण हुन्छ नि प्रधानमन्त्रीकै तहमा समेत उसको नजर किन पुग्न छोड्यो त भन्नुस् त। यसमा कसरी बुझ्नुपर्छ हामीले भने प्रधानमन्त्री पदोत्थापन त तयार भयो, पदोत्थापनमा बस्ने व्यक्तिले त्यो प्रधानमन्त्रीको पदको गरिमा ओजलाई धान्न सक्छ कि सक्दैन। हामीले त के बुझेका छौँ भन्नुहुन्छ जे देख्छौँ नि त्यो मात्रै हामीले देखेका छौँ कि त्यो प्रधानमन्त्रीको पद, त्यसले गर्ने जिम्मेवारी, त्यसले गर्ने हरकत, त्यसले देखाउनुपर्ने व्यवहार, त्यसले निर्वाह गर्नुपर्ने मापदण्ड, त्यसले निर्वाह गर्नुपर्ने मूल्य मान्यता त्यो व्यक्तिले निर्वाह गरेको छ कि छैन, उनीहरू त्यो दृष्टिकोणबाट हेर्छन्। अहिले त्यो देखा छैनन्। 95% केपी ओलीको कुराहरू जुन छन् त्यो 95% झुटा हुन्छ। तपाईले कि राष्ट्रिय प्रधानमन्त्री भएको मान्छे तपाईहरु जस्ता पत्रकारलाई चाहिँ म माथि के अरे संयुक्त के अरे वहाँ अमेरिकातिर भैँसीको दूध दुन गए थिए भन्ने मान्छेले प्रधानमन्त्रीको ओज, प्रधानमन्त्रीको क्षमता, प्रधानमन्त्रीको पदोत्थापन, प्रधानमन्त्रीको योग्यता, प्रधानमन्त्रीको क्षमता, प्रधानमन्त्रीको काबिलता, प्रधानमन्त्रीको सक्षमता, प्रधानमन्त्रीको प्रबलता देखाउन स्थापित गर्न सक्छ। उनीहरू त्यो दृष्टिकोणबाट हेर्छन्। योभन्दा अगाडि केपी शर्मा ओलीकै भारत भ्रमण प्रधानमन्त्रीको हैसियतमा भाषा हैन, त्यो हामीले देख्दाखेरिको हैसियत हो के त्यो। सुन्नु न, भाषा नि भ्रमण त हैन, त्यति बेला चाहिँ केपी शर्मा ओलीलाई कुन रूपमा हेर्थ्यो त भारतले ताकि ताकि भारत भ्रमणका लागि निम्तो दियो औपचारिक रूपमा हैन त्यहाँ जुन प्रकारको स्वागत सत्कार गर्यो त्यो चाहिँ किन भन्नुस् त त्यतिबेला चाहिँ के थियो केपी शर्मा ओलीमा र अहिले चाहिँ के भएन केपी शर्मा ओलीमा ताकि भारतले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा भारतमा निमन्त्रणा गरेन त्यो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आर्टिफिशियल पनि हुन्छ के ड्रामेटिक पनि हुन्छ अघि मैले सुरुमा एउटा नेशनल इन्ट्रेस्टको प्रसंग पनि ल्याएको थिएँ उनीहरु नेशनल इन्ट्रेस्टका आधारमा के अरे त्यो भ्रमण पनि त्यो कन्टेस्टमा गराउने गर्छ हुने गर्दछ त्यो किसिमले त्यसकारण अहिले कस्तो हो भन्नुहुन्छ भने अहिले जुन हामीहरुकोमा शासनाधिकारको जुन राजनीतिक नेतृत्व छ यो विश्व जगतका निमित्त त्यो भारत र चीनको कन्टेस्टमा मात्र होइन विश्व जगतका निमित्त के हो भन्नुहुन्छ भने दास र मालिकको बीचको चाहिँ हेर्ने दृष्टिकोण र गर्ने व्यवहार चाहिँ त्यो किसिमको यसरी बुझौं हामी चाहिँ मेरो अहिलेको जिज्ञासामा अलिकति त्यो मेटाइदिनुस् न मैले भन्दै थिएँ नि हैन प्रधानमन्त्रीका रूपमा भारतले यसभन्दा अगाडि केपी शर्मा ओलीलाई बोलाएको हैन त्यहाँ भ्रमण भएको त्यतिबेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीमा के थियो त्यस्तो र उसले बोलायो र अहिले चाहिँ के छैन त्यस्तो र उसले बोलाएन तपाईले जो नेशनल इन्ट्रेस्टको कुरा गर्नुभयो नि त्यतिबेलाको भारतको इन्ट्रेस्ट के थियो र बोलायो यतिबेला केपी शर्मा ओलीबाट उसको के इन्ट्रेस्ट पूरा नहुने भयो र बोलाएन यो चाहिँ भन्दैन नि यस्तो हामीले कहिलेकाहीँ के हुन्छ भने सतै अनुमान चाहिँ गर्नु हुँदैन त्यतिबेला केपी ओलीलाई जुन एउटा ड्रामेटिक तरिकाले चाहिँ उलाई चाहिँ ड्रामेटिक तरिकाले बोलाएर सम्मानतो ढंगको सम्मान दिइकन चाहिँ प्राप्त केही चीज जुन चीजहरु प्राप्त गर्नु थियो त्यो चीजहरु प्राप्त गरेको एउटा अवस्था जस्तो के प्राप्त गर्यो के प्राप्त गर्यो होला अनुमानको कन्टेस्ट र अहिले चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ अब त्यो उनीहरुको त्यो इन्ट्रेस्ट भित्रै परेन के त्यो विषय नपर्दाखेरि जस्तो तपाईको चाहिँ के थियो भन्नुहुन्छ भने अर्को विषय पनि के हो भन्नुहुन्छ भने एउटा हेर्ने दृष्टिकोणको प्रदर्शन पनि हो त्यो जुन रातो कार्पेट ओछ्याउने भन्ने विषय छ नि त्यो एउटा त्यो प्रति हेर्ने दृष्टिकोण र त्यो प्रति गरिएको व्यवहारले अरुमाथि पर्ने प्रभाव र असर त्यो पनि मूल्याङ्कन गर्छ जस्तो यो भन्दा अगाडि परराष्ट्र मन्त्रीको भिजिटमा जुन व्यवहार गरियो नि अहिलेको परराष्ट्र मन्त्री जुन व्यवहार गरियो नि त्यसले के देखाइदियो भन्नुहुन्छ भने त्यसले के देखाइदियो त्यो भिजिटले र अहिले प्रधानमन्त्रीको के अरे प्रधानमन्त्रीले जुन प्रयास गरेको भिजिटको जुन कन्टेस्ट आयो नि त्यसले के देखाइदियो भन्नुहुन्छ भने हामी तँलाई प्रधानमन्त्रीको हैसियतमा मान्दैनौं है हामीले मानिसहरुको विषय चाहिँ यो भन्ने कन्टेस्टबाट उले गरेको व्यापारकोबाट हामीले अनुमान गर्न सक्छौं त्यो विषय चाहिँ अब यता चीनतिर प्रधानमन्त्री जाँदै गर्दाखेरि त्यहाँ यतिबेला नेपालमा पनि र त्यहाँ पनि त्यहाँबाट जो 10 पृष्ठ लामो एउटा त्यो डकुमेन्ट आछ भनिएको छ बीआरआई का सन्दर्भमा हैन यतिबेला यो बीआरआई चाहिँ सर्वाधिक चासो र चर्चाको विषय छ हैन नेपालको हितमा बीआरआई छ कि छैन प्रधानमन्त्री चीन भ्रमणमा जाँदै गर्दा त्यो बीआरआई सम्बन्धी कुनै थप सम्झौता भनौ न त्यो एमओयू त भइसक्यो अगाडि हैन थप सम्झौता गर्न हुन्छ या हुँदैन हैन बीआरआई को कन्टेस्टमा म प्रष्ट छु यो उपयुक्त छ र गर्नुपर्दछ किन गर्नुपर्दछ भन्नुहुन्छ भने मैले अस्ति ट्रान्ज्याक्सनको विषय गरे यसले नेपालको कनेक्टिभिटी विश्व जगतमा एउटा चाहिँ के अरे यसले स्थापित गर्न मद्दत गर्छ जब कनेक्टिभिटीको विकास हुन्छ अनि जब कनेक्टिभिटी स्थापित हुन्छ तब भौतिक विकासको वातावरण चाहिँ तय हुन्छ जब भौतिक विकासको वातावरण तय हुन्छ त्यसपछि आर्थिक विकासका सम्भावनाहरू स्थापित हुन्छन् यो मान्यताका आधारबाट मैले चाहिँ बीआरआई को कन्टेस्टमा मेरो इफ एन्ड बट एन्ड सो भन्ने केही पनि छैन यो सकारात्मक छ र बीआरआई हुनुपर्दछ अब ऋण या अनुदान भन्ने विषय छ हुन त सत्तारूढ दलहरु ऋण होइन अनुदान भन्ने कुरामा एकमत छन् भन्ने कुरा आइराखेको छ हैन तैपनि त्यसका केही शब्दहरुमा उनीहरु अल्झिराखा छन् भन्ने कुरा पनि यतिबेला आइराखेको छ जस्तो त्यहाँ कता सुरक्षाको विषय हैन त्यहाँ रणनीतिक सुरक्षाको विषय र अरु पनि केही दोहोरो अर्थ लाग्ने त्यहाँ केही शब्दहरु भए भनेर नेपाली कांग्रेसले अलिकति गरिराछ भन्ने कुरा आइराखेको छ यो अनुदान भए त गजबै होला हैन तपाईले भने जस्तो ऋण नै भए पनि ठीक छ भनेर त्यहाँ एग्रीमेन्ट गर्नुपर्छ कि या के प्रधानमन्त्रीलाई तपाईको सुझाव होइन मैले यो कन्टेक्स्टबाट हेर्दाखेरि तपाईले भनेकै प्रश्नका सन्दर्भमा म सहमति छ त्यसमा चाहिँ अनुदान भयो भने उपयुक्त हुन्छ तर ऋण भयो भने पनि आत्तिनु पर्ने अवस्था चाहिँ छैन ऋण भए पनि आत्तिनु पर्दैन अवस्था छैन ऋण नेपालले अब थप ठेक्न सक्दैन भनेर भनिन्छ त फेरि यो त सुन्नुस् ऋणको कन्टेक्स्ट कस्तो हो भन्नुहुन्छ भने ऋण ल्याएर ब्युटार बनाइयो भने चाहिँ त्यो स्वीकार गर्न सकिदैन ऋण ल्याएर चाहिँ नि के अरे त्यो फजुल खर्चमा अर्थात् त्यो ऋण ल्याएर कार्यकर्ता पाल्ने चाहिँ जुन माध्यम बनाउने प्रयास हुन्छ त्यो प्रयासका लागि असुविधा यो बीआरआई भन्ने अलि भिन्न प्रकृतिले हेर्नुपर्छ यसलाई चाहिँ यसको सम्बन्ध चाहिँ राष्ट्रिय विकासका सन्दर्भमा आर्थिक विकासका सन्दर्भमा शैक्षिक विकासका सन्दर्भमा हाम्रो चाइनासँग सोशलाइजेसन पनि डेभलप हुन्छ यसले चाहिँ त्यसले जति मात्रै होइन अहिलेसम्म जुन भारतसँगको हाम्रो सामाजिक सम्बन्धको कन्टेक्स्ट हुन्छ त्यो कन्टेक्स्ट चाहिँ हाम्रो चीनसँग पनि हुन सक्छ त्यो माध्यमबाट बीआरआईका माध्यमबाट अन्य भारत र चीन भन्दा बाहेकका 13 मुलुकहरूसँग पनि त्यो सम्बन्ध स्थापित हुन्छ त्यसकारणले बीआरआईको जुन कन्टेक्स्ट छ बीआरआईको कन्टेक्स्ट जुन छ त्यो कन्टेक्स्टलाई चाहिँ अन्य कन्टेक्स्टमा चाहिँ नि यसलाई तुलना गर्नु हुँदैन र त्यो के अरे त्यसलाई चाहिँ जुन भइराखेका अभ्यासहरु छन् त्यो अभ्यासका दृष्टिकोणबाट क्रिया भयो भने त्यो स्वीकार्य पनि हुन नसक्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ यो जस्तो एमसीसी का कारणले चीन कता त्यो खुशी भएन हैन र बीआरआई का कारणले अमेरिका खुशी हुँदैन भनेर पनि एक थरीले भन्छन् यसमा तपाईको प्रतिक्रिया के छ हैन यसो छ त्यहाँमा मैले पनि एक दुई जना केही चाहिँ ठ्याक्कै तिनीहरुको त नभनौं अब विदेशीहरुसँग चाहिँ एक दुई जनासँग मैले पनि भेटघाट गरेको थिए उनीहरुको सिरियस कन्सर्न चाहिँ के रहेछ भन्नुहुन्छ भने यो बीआरआई भन्दा एमसीसी मा त्यो एलिमेन्टले चाहिँ अलि बढी सिरियसनेस देखाएको चाहिँ जस्तो भेटे र मैले के कन्भिन्स गरे उहाँहरुलाई कन्भिन्स गर्ने प्रयास गरे भन्दाखेरि एमसीसी को जुन अहिले देखिएको जुन अवस्था छ र विश्वमा अमेरिकाले जुन देशहरुसँग चाहिँ एमसीसी जस्तै प्रकृतिका चाहिँ सन्धि सम्झौताहरु गरेको छ र जुन क्रियाबाट नेपालमा गरियो जुन क्रियाबाट यसको सुरुवात गरियो त्यो अत्यन्त षड्यन्त्रमूलक र धोखाधडी छ जुन प्रक्रियाबाट गरियो इभन कतिसम्म भन्नुहुन्छ भने तपाईलाई भन्दा अप्ठ्यारो लाग्छ कि लाग्दैन एउटा कसैले कुनै पत्रचारमा चाहिँ हस्ताक्षर गर्यो अब मैले नामै भने यसलाई परुराम शर्माजीले चाहिँ के भन्दिनुभयो भन्नुहुन्छ भने संसदमा गएर भीम रावल जस्ता मान्छेहरुको अगाडि गएर हामीले कुनै पनि सम्झौता गरेका छैनौं भन्नु त्यसको रिजन के होला एकचोटी अध्ययन गर्नुस् त एमसीसी को कन्टेक्स्ट त्यसकारण जुन क्रिया र प्रक्रियाबाट जुन एमसीसी अगाडि बढाइयो त्यो अत्यन्त सन्देहमूलक छ र बीआरआई त्यो कन्टेक्स्टको छैन तर बीआरआई को अब अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने यहाँ रणनीतिक सुरक्षाका मापदण्डहरु स्थापित भएका छैनन् यो मुलुकमा त्यो विषय त तपाई छोड्दिनुस् अरु केही पनि नहेर्दा हुन्छ नेपाली सेनाको डेभलपमेन्ट हेरे पुग्छ डेभलपमेन्टले नेपालको भौतिक रूपमा राष्ट्रिय सुरक्षा संरक्षण गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यसको डेभलपमेन्ट हेरे हुन्छ म यहाँ भन्दा बढी चर्चा गर्दिन तपाई आफै नेपाली सेनाको एउटा माथिल्लो तहमा रहेर पनि काम गरेको हैन तपाईले त्यसकारण म त तपाई जस्तो एमसीसी लाई हेर्दाखेरि पनि त्यहाँ पनि सुरक्षासँग सम्बन्धित हैन त्यो कारणले चाहिँ यता चीन पनि बेखुस भएको हो भनेर भनिन्छ र त्यो विषय नेपालमा पनि जोडका साथ उठ्यो है अनि सँगसँगै बीआरआई पनि त्यो चीनले त्यसै गरी नै त्यो अगाडि बढाउन खोजेको भनेर सुरक्षाका दृष्टिले हुन्छ नि त्यो यो चाहिँ रणनीतिक सुरक्षाको जुन सवाल छ यसमा चाहिँ के भन्नुहुन्छ तपाईं एमसीसी लाई र बीआरआई लाई हैन यो दुईटा चाहिँ विषय एउटा विषय चाहिँ सबै पक्षहरुसँग अन्तरसम्बन्धित हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ र के अरे त्यो बीआरआई को सन्दर्भमा पनि अन्तर्राष्ट्रिय पोलिटिक्स को एउटा विषय हो त्यो हुनु पर्दछ किनभने पोलिटिकल इकोनोमीले त्यसलाई चाहिँ नि के अरे अन्तरसम्बन्धित बनाउँछ एमसीसी को कन्टेक्स्ट पनि त्यही पोलिटिकल इकोनोमी को कन्टेक्स्टबाट हेर्दाखेरि पनि ती दुईटा बीचको चाहिँ अन्तरसम्बन्धित हुन्छन् र उनीहरुले हेर्ने दृष्टिकोण के हो भन्नुहुन्छ भने मैले अघि सुरुमा एउटा शब्द भनेको छु राष्ट्रिय हितका दृष्टिकोणले हेर्छन् तिनीहरु अमेरिका अहिले सुपर पावर भएको प्रश्न तपाईले भन्नुपर्दा अमेरिका अहिले सुपर पावर भइराखेको र त्यो सुपर पावरको स्ट्याटसलाई चाहिँ कुनै तरहबाट मिनिमाइज हुन्छ कि भन्ने कन्टेक्स्टबाट अमेरिकाले हेर्दैन त्यसलाई कन्टेनमेन्टमा राख्ने अथवा जुन अवस्थामा छ त्यही अवस्थामा रहन दिने आफ्नो प्रगति हुने भन्ने कन्टेक्स्टबाट अमेरिकन दृष्टिकोण रहने क्रियालाई स्वाभाविक रूपमा मान्नुपर्छ र अर्को चाहिँ चाइनाको कन्टेक्स्ट के छ भने अब म त पदोस के मर्यादाक्रममा अब आइसके म पहिलोको नजिक आइसके म जुनसुकै प्रकृतिबाट मेरो राष्ट्रिय हित सुरक्षा गरेर चाहिँ म अब पहिलो पोजिसन गेन गर्नुपर्छ भन्ने कुरा चाहिँ के अरे चीनले राख्ने त्यो विषयलाई पनि अन्यथा मान्यता सकिएन र हाम्रो कन्टेक्स्टमा के हुन्छ भन्नुहुन्छ भने हाम्रो कन्टेक्स्टमा चाहिँ जो इन्टरनेसनल पोलिटिक्सले चाहिँ नेसनल पोलिटिक्सलाई चाहिँ पोलराइज गर्छ के पोलराइज गर्छ अहिले त्यो पोलराइजको कन्टेक्स्टमा हामी छौं र त्यो पोलराइज्ड जुन हाम्रो सन्दर्भ जुन छ त्यो सन्दर्भमा के हुन्छ भन्नुहुन्छ भने विशेष गरिकन अज्ञानीहरू मूर्खहरू असक्षमहरू दुर्लभहरू निर्बलहरू यिनीहरू के हुन्छन् भने कन्फ्युजनमा रमाउने र अझै हाम्रै कन्टेक्स्टमा त हेर्ने भने के हुन्छ भन्नुहुन्छ भने मैले राष्ट्र भन्ने कुरा त तपसिलको विषय हो म चाहिँ मेरो स्टार्टर्स छ मैले के प्राप्त गर्छु भन्ने विषय प्राथमिकताको विषय बन्ने गर्छ है यो बडो सिरियसली मैले तपाईलाई निवेदन गरे मैले त्यो गर्दाखेरि मैले के पाउँछु र मेरो पेट उस्किँदैन भन्ने कन्टेक्स्टबाट हाम्रो प्रस्तुति हुन्छ इन्टरनेसनल कम्युनिटीमा त्यसकारणले हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने तपाईले कसको भ्रमणले के अर्थ राख्यो कसको भ्रमणले के अर्थ राखेन भन्ने कुराको चाहिँ कहिले पनि त्यसको बारेमा चर्चा परिचर्चा गर्नु म चाहिँ व्यक्तिगत रूपमा निरर्थक देख्छु जस्तो तपाईको चाहिँ नि अहिले आएर मैले अलि अगाडि बुझेको थिएँ तपाईको चाहिँ नि महाकाली सन्धि भयो भारतसँग हेर्नुस् है एउटा एक्जाम्पल महाकाली सन्धि साझा हो पानी आधा हो भने केही मान्छेले केहीले के भन्यो भने पश्चिमबाट सूर्य उदाउँछ भने तपाईले एकचोटी सुगौली सन्धिको टेक्स्ट ल्याएर हेर्नुस् मेची र महाकालीका सम्बन्धमा त्यहाँ के व्यवस्था गरिएको छ नम्बर 1 र आज महाकाली सन्धिको अवस्था के छ त्यसकारणले यही योग्यताबाट यही क्षमताबाट यही दक्षताबाट यही पदोस्थापनबाट तपाईले बीआरआई मा हस्ताक्षर गर्नुस् एमसीसी मा हस्ताक्षर गर्नुस् एसपीपी मा हस्ताक्षर गर्नुस् महाकाली सन्धि मा हस्ताक्षर गर्नुस् अन्य कुनै विषयमा हस्ताक्षर गर्नुस् त्यसले एउटा चाहिँ निश्चित के हो भन्नुहुन्छ अर्थ चाहिँ राख्दैन तर एउटा निश्चित के हो भने त्यो नेपालको हितमा र नेपालीको हितमा चाहिँ हुँदैन किनभने त्यो योग्यताले पुष्टि गरिसकेको छ कि अहिले अब यो हामी भनौं न नेपालले यता बीआरआई तिर यसो हस्ताक्षर त्यहाँ सही धस्काउँदै गर्दा उता एमसीसीतिर धस्काउँदै गर्दा त्यसको चपेटामा नेपाल पर्न सक्छ किनकि यहाँका नेतृत्वको बोलीको ठेगान छैन व्यवहार छिनछिनमा परिवर्तन भइदिन्छ आफू अनुकूल व्याख्या गर्छन् भन्ने जुन आरोप छ त्यसले गर्दाखेरि त्यसको चपेटामा चाहिँ अब नेपाल पर्ने भयो भन्ने जुन जनताको जनस्तरको जुन प्रकारको चिन्ता छ नि त्यो चिन्ता तपाईलाई स्वाभाविक लाग्छ या होइन त्यति धेरै चिन्ता लिनुपर्ने पनि होइन भन्ने लाग्छ हैन स्वाभाविक मैले अघि एउटा शब्दले पनि यसलाई कन्क्लुड गरे इनीहरुले राष्ट्रिय हितको पक्षमा नेपालको पक्षमा र नेपाली जनताको पक्षमा कहिले पनि निर्णय गर्दैन इनीहरुको हैसियत इन्टरनेसनल कम्युनिटीमा के छ भन्नुहुन्छ भने मैले ती शब्दहरु प्रयोग गरे माफ पाउँ त्यस्ता शब्दहरु प्रयोग गरे इनीहरु दास र दलालको भूमिका मात्रै छ मुलुकको प्रधानमन्त्री तपाई यतिसम्म पनि हामी मूल्याङ्कन गर्न सक्दैनौं के जस्तो मुलुकको प्रधानमन्त्रीले पर्व मलाई एकचोटी त बोलाइदिए भन्दाखेरि त्यो आवश्यकता छैन भन्ने हैसियतमा कुनै मान्छे रहन्छ भने त्यसले त्यसको योग्यता र त्यसको हैसियतले यो मुलुक के अरे अगाडि बढ्छ अथवा रूपान्तरित हुन्छ विकसित हुन्छ हाम्रा इन्ट्रेस्टहरु फुलफिल हुन्छन् भन्ने कुराको परिकल्पना गर्न सक्छौं हामीले यो दिमागले त्यसकारण त्यो दुःखै भए हुन्छ कुनै पनि एकजना नेपाली पनि त्यसबाट खुसी हुँदैन त्यसको पनि हित हुँदैन हित कसको हुन्छ भन्नुहुन्छ भने दास र दलालहरुको चाहिँ पेट उठाउने व्यक्तिगत रूपमा त्यसको चाहिँ केही रूपान्तरण चाहिँ हुन्छ दुई चार ठाउँ जग्गा किन्ला दुई चारवटा घर बनाउला त्यो काम चाहिँ हुन्छ अहिले अब जस्तो नेपालमा चाहिँ प्रधानमन्त्रीहरुका या परराष्ट्र मन्त्रीका या अरू कसैका विदेश भ्रमण जब हुन्छ त्यसपछि जनस्तरबाट पनि त्यो सोच नै हेर्ने अर्को एउटा विषय छ त्यो भनेको सरकार के होला भन्ने किनकि यहाँ त छिनछिनमा जस्तो हुन्छ नि सरकार परिवर्तन भइरहने अस्थिर भइरहने त्यो भएर पनि जनताले कसरी हेर्छन् भन्नेदेखि अब सरकार के होला त प्रधानमन्त्री चाइना जाने रे अब त्यसपछि चाइनाबाट फर्किसकेपछि सरकार ढल्छ कि रहन्छ भनेर यसरी पनि सोध्छन् तपाईलाई के लाग्छ प्रधानमन्त्रीको चाइना भ्रमण सँगै नेपालमा जो सत्ता सहयात्री दलहरुबीच कुनै खटपट आउन सक्ने या सरकार परिवर्तन हुन सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यो जनताको पनि एउटा चासोको प्रश्न मैले यहाँसँग गरे के एउटा यसलाई कसरी बुझ्नु पर्छ भन्नुहुन्छ भने तपाई हामी जतिको मान्छेले यो मुलुकमा सरकार छ र सरकार बन्छ भन्ने कुराको चाहिँ त्यो परिकल्पना नै नगरौँ के हैन सरकार छ या छैन एउटा बाटो उसले कतिको तपाईले बुझ्यो मैले हजुर तपाईले परिभाषित गर्न खोजेको अथवा सबैले चाहिँ कहिलेकाही के हुन्छ भन्नुहुन्छ भने एउटा सिग्निफायर हुन्छ अच्छा एउटा सिग्निफाइड हुन्छ हेर्नुस् तपाईले भने सिग्निफायर भनेको सरकार भनेपछि एउटा कन्सेप्ट दिन्छ एउटा अवधारणा दिन्छ अब त्यो सिग्निफाइड भनेको कस्तो भन्नुहुन्छ भने तपाईं हामीले बाध्यता र व्यवस्थाका बीच त्यसलाई सरकार बन्दिएका छौं अनि त अनुभूत गर्न सक्ने सरकार छया छैन त्यो एउटा बाटो रह्यो हैन तर सरकार त छ नि अब यता सुन्नुस् यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईंको सोभरेनिटी र डिग्निटी भएर तपाई मान्छे हुनुहुन्छ तपाईंको डिग्निटी नै छैन भने तपाई कसरी मान्छे हुनुहुन्छ अब हामी विवश छौं त्यसलाई परिभाषित गर्छौं हैन अब जस्तो यहाँले सरकारमा यो यसको निर्माण कसरी भयो पहिले त हेर्नुस् अथवा लामो समयदेखि यो निर्माण र विघटन हुँदै कुन प्रक्रियाबाट आएको छ त्यसकारण यहाँ त के हो भन्नुहुन्छ भने कुन प्रभुको कुन मालिकको आदेशको चाहिँ भूमिका प्रबल हुन्छ त्यही अनुसार हुन्छ हेर्नुस् सरकार मालिकले अब काम छैन यसको भन्दियो भने त्यो कोल्याप्स भयो 10 वर्ष जनयुद्ध त मालिकको आदेशमा भयो तपाई नेपाली जनतालाई गर्दन रेटेर पैसा उठाउने जुन धनयुद्ध छ 10 वर्ष त धनयुद्ध भयो यो मुलुकमा त्यसकारण तपाई हाम्रो अनुमानले होइन नेपाली जनताले होइन संविधान र कानुनले पनि होइन प्रभुले त्यहाँ गइसकेपछि त्यो बीआरआईमा कुन भूमिका चित्त बुझेन सरकार ढल्छ होइन बीआरआईमा प्रदर्शन भएको विषय चाहिँ चित्त बुझ्यो सरकार रहिरहन्छ त्यति मात्रै बुझ्नुस् के छ होला त यो दुईटा विषय तपाईले यसो भनेर भन्नुभयो तपाईको ब्रह्मले देखिरहेको यति बेला चाहिँ के छ जस्तो यहाँको राजनीतिक घटना परिघटनालाई मैले अघि यसको उत्तर दिइसके मैले के भन्नुहुन्छ भने व्यक्तिगत रूपमा केपी ओली र उनको समूहलाई फाइदा हुने भयो भने बीआरआईमा हस्ताक्षर गरिसकेपछि यतापट्टिको प्रक्रिया सरकार ढल्ले प्रक्रियातिर जान्छ अनि उनले बीआरआईमा अलिकति तलमाथि गरे यो त ठीक छैन होइन यसमा संशोधन हुनुपर्छ भन्ने तर्क राखेर त्यसले अल्झाइराखे भने यहाँको सरकार केही समय टिक्छ भनेपछि बीआरआईलाई यतिकै अल्झाउन सकियो भनेदेखि सकियो भने हैन सरकार रहन्छ तर त्यहाँ बीआरआईको प्रक्रिया कुनै ढंगले अगाडि बढ्यो भनेदेखि त्यसपछि उहाँ नेपाल फर्किसकेपछि सत्ता समीकरणमा परिवर्तन आउँछ त्यसले तत्त्वलाई पर्ने असर र प्रभाव हेर्छ नै पहिला तत्त्व त्यो बीआरआईमा हस्ताक्षर नगर्दा यो कारणले गर्नु हुँदैन भन्ने कुरालाई तत्त्वलाई के अरे हित भयो भने त्यो चाहिँ ढल्दैन र तत्त्वलाई चाहिँ असर पर्ने भयो भने चाहिँ मालिकको अर्को आदेश आउँछ अनि आइसकेपछि त्यो सरकार ढल्छ अब यो विषयमा यति नै कुरा गरौँ अब म प्रवेश गरेँ रवि लामिछाने जो राष्ट्रसभाको सभापति हुनुहुन्छ उहाँको पक्राउ प्रकरण र दुर्गा प्रसाईको पक्राउ प्रकरणको यो विषयमा तपाईले कसरी लिनु भएको छ उहाँहरुको पक्राउको विषयलाई कतिपयले प्रतिशोध भन्छन् जस्तो राष्ट्रसभाका नेताहरूले उहाँ रवि लामिछाने पक्राउको प्रकरणलाई एकदमै प्रतिशोध भनेर भने यता दुर्गा प्रसाईका समर्थकहरूले दुर्गा प्रसाई पक्राउको विषयलाई प्रतिशोध भनेर भनिरहेका छन् सरकारले यो नियमित प्रक्रिया हो भनेर भनिरहेको छ भ्रष्टाचार बेविचार यी यस्ता सही हुँदैन त्यही भएर हामीले पक्राउ गरेको भनेर भनिरहेको स्थिति छ तपाईले चाहिँ कसरी लिनु भएको छ होइन मैले राष्ट्रसभालाई एउटा हेर्ने दृष्टिकोण र दुर्गा प्रसाईलाई हेर्ने एकैवटा दृष्टिकोण हामीले तय गरेका छौं राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो भन्नुहुन्छ भने यसको परिभाषा अहिले जुन पार्टी भनिएको छ यो राजनीतिक दल पनि होइन त्यो कन्क्लुजन हाम्रो चाहिँ त्यो छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो भन्नुहुन्छ भने केही कण्ठमुल्लावादीहरू रसमुल्लावादीहरू भुइँफुट्टावादीहरू विचार विहीनता, आदर्श विहीनता, चरित्र विहीनता र हरकत विहीनताको एउटा अपराधिक समूहका रूपमा हामीले तपाईले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिने गरेका छौं। आपराधिक समूह भन्नु तपाईले? नो, मैले त्यो किसिमले लिने गरेको छु। र यिनीहरू अज्ञानी छन् र मूर्ख पनि छन्। मैले अपराधको बारेमा धेरै चर्चा गरिन। जुन रवि लामिछाने जीले जुन हरकत देखाउनु भएको छ त्यो हरकत यदि अनुसन्धान गर्ने निकायले अनुसन्धानकै मापदण्डबाट हेर्दियो भने अथवा त्यो अनुसन्धान गर्दियो भने रवि लामिछानेको विषयमा तपाई हामीले परिकल्पना गरेका भन्दा धेरै विषयहरू उजागर हुन्छन्। कस्ता विषय? धेरै विषय। त्यो कस्ता विषय भन्नुहुन्छ भने संसदले अपराध भनेर घोषित गरेका जे विषयहरू छन् नि त्यो विषय मध्येका धेरै विषयहरू उजागर हुन्छन् अनुसन्धानको मापदण्डबाट अनुसन्धान भयो भने। अर्को विषय तपाईलाई बडो लाज लाग्छ, तपाईलाई पनि यो सुन्न लाज लाग्ला, मैले यो सुरुको दिनबाट भनेको र त्यो विषयलाई चाहिँ कता केपी ओलीले पनि एक दिन कता नगरौं भन्दै गरौं भने अनि गर्दियौ भन्ने कता वाक्यांश पनि सुनेको थिए मैले। उसमा जस्तो तपाईको संसदमा जुन सूर्य थापाको अध्यक्षतामा जुन कमिटी बस्थे नि त्यो कमिटी चाहिँ गैर संवैधानिकको असंवैधानिकको त्यो यहाँगा हेर्नुस् है, हामी कस्ता व्यक्तिबाट हामी शासित छौं भन्ने कुराको मैले बिम्ब दिन खोजेको हुँ। तपाईलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने संसदीय गतिविधिमा कुनै अब्स्ट्याकल अवरोध सिर्जना भयो भने बल एउटा चाहिँ एड्रेस हुने जति नियमित समितिबाट त्यो सम्भव नहुने रहेछ संसदीय गतिविधिमा है। संसदीय गतिविधिमा महाभियोग लगाउने सन्दर्भमा, कानुन बनाउने सन्दर्भमा, सरकार निर्माण गर्ने सन्दर्भमा, सरकार निर्माणदेखि बाहेकका विषयहरू जुन गतिविधिमा संसदले भूमिका निर्वाह गर्छ नि त्यो विषयमा पनि समिति गठन हुन्छ। त्यो समिति माग गर्ने चाहिँ त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको अघि तपाईले नाम लिनुभएको छानबिन गर नि त मलाई। कति बेला त्यो समिति त्यस्तो समिति छानबिन समितिको गठन हुन्छ भन्नुहुन्छ भने जति बेला कार्यपालिकीय अंगको अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकाय मरिसकेको अवस्था छ भने त्यस्तो अवस्थामा संसदले कार्यपालिकीय भूमिका निर्वाह गर्नका लागि त्यस्ता समितिहरू गठन गर्ने यो संसदीय व्यवस्थाको अभ्यास। अब यहाँ चाहिँ के हुन्छ त्यो ज्ञान अज्ञानता हेर्नुस् है। त्यो अज्ञानता मलाई छानबिन गर भन्यो। छानबिन भयो, मेरै पार्टीका सदस्यले पनि त्यहाँ हस्ताक्षर गरेका। एउटा वाक्य मैले त्यो प्रतिवेदन त हेरिनँ, त्यो तहको प्रतिवेदन मलाई हेर्न आवश्यक पनि ठानिनँ मैले। तर त्यहाँ चाहिँ के लेखिएको छ भन्नुहुन्छ भने सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन भन्ने एउटा वाक्यांश, एउटा त्यहाँ लेखेको वाक्यांश चाहिँ त्यो वाक्यांशको अर्थ पनि त्यो चाहिँ नि के अरे त्यो राष्ट्रपतिबाट प्रतिनिधित्व गर्ने त्यो त सर्वसम्मत प्रतिवेदन हो। प्रत्यक्ष संलग्नता नदेखिएपछि त अप्रत्यक्ष संलग्नता थियो नि त, रहेछ नि त भन्ने सम्मको नेपालीको चाहिँ बाह्रखरीमा लेखिएको अक्षर बुझ्न नसक्ने सांसदले अनि संसदमा असंवैधानिक समिति गठन हुँदा ठीक छ भनेर ताली बजाउने अनि संसदको लोगो लाएर पोखरातिर चाहिँ अहिले त फेरि के गर्ने प्रचलन रहेछ भन्नुहुन्छ भने कुनै मेरो पार्टी अध्यक्ष थुनामा छ भन्ने विषयमा चाहिँ के अरे त्यो चिन्तन मनन त्यसका पीडा बोध अहिले त त्यो के नयाँ किसिमका ऱ्याप गीत आएर छन् त्यो गीत लाउँदै बाहिर नाच्ने रहेछ। आफ्नो त इज्जत प्रतिष्ठा छैन होला, योग्यता छैन होला, तर यहाँ लगाएको लोगोको इज्जत प्रतिष्ठा हुन्छ। त्यसकारणले हेर्नुस् के हो भने अझ सिरियसली यो मुलुकमा राज्य छ भनेर भनियो भने त्यहाँ धेरै कुराहरू आउँछन्। जस्तो म त्यो त्यसलाई चाहिँ एउटा संकेतात्मक रूपमा मात्रै मैले निवेदन गरेँ। टिकट लिँदाखेरि पनि कति लिनु दिनु भएको छ भन्ने छानबिन गरे हुन्छ नि भनेपछि। त्यसकारणले यसलाई चाहिँ राजसभा सभापति पक्राउको विषय का सन्दर्भमा अझ धेरै यहाँसँग कुरा हुन सक्ला, तर हामीसँग धेरै समय नभएका कारणले मैले छोटाउन चाहेँ। सरकारले पक्राउ गरेर चाहिँ ठीक गर्यो होइन, गैरकानुनी कार्यक्रियाको त क्यारे सरकारमा बसेको छु भन्नेले त त्यसको निगरानी त मूल्याङ्कन निगरानी सरकारले गर्नुपर्ने कर्तव्य त निर्वाह गर्नुपर्यो नि जुन निकाय जुन प्रयोजनका लागि स्थापित भए हुन् त्यो प्रयोजनले आफ्नो क्यारे संवैधानिक कर्तव्य तपाईं त्यसमा प्रतिशोध देख्नुहुन्न होइन होइन प्रतिशोध चाहिँ हैन प्रतिशोध हैन अनि दुर्गा प्रसाई पक्राउको विषय नि होइन दुर्गा प्रसाईजीको के हो भन्नुहुन्छ भने यहाँ चाहिँ त्यो दुर्गा प्रसाईजीको चाहिँ जुन समूह छ उहाँहरुले उठाएको एजेन्डाको विषय उहाँको अभियानकै विषयमा मेरो चाहिँ एउटा प्रष्ट धारणा के छ भन्नुहुन्छ भने यो मनोरोगीहरुले उठाउने विषय हो मनोरोगीहरु मैले यस कारणले भने उहाँले उठाएको एजेन्डा र उहाँले गरेको क्रियाको बीचमा तालमेल छैन र अर्को विषय जुन विषय चाहिँ उहाँले प्रश्न उठाउनु हो त्यो उठाइसकेको जुन विषय छ त्यो उठाइसकेको विषय फौजदारी अनुसन्धानको विषय हो फौजदारी अनुसन्धानको जुन विषय छ त्यो फौजदारी अनुसन्धानको विषयलाई चाहिँ तोडमोड गरेर चाहिँ त्यो त के हुन्छ भन्नुहुन्छ भने यही विषयमा मैले अघि तपाईले सोधेको यो राज्य हो कि यो सरकार हो कि भन्ने विषय चाहिँ त्यहाँ आउँछ संविधानले के भन्यो भन्नुहुन्छ भने संविधानले चाहिँ के भन्यो भने धारा 48 मा चाहिँ दुर्गा प्रसाईको त्यो संवैधानिक कर्तव्य हो कसैले अपराध गरेको छ त्यो अपराधको बारेमा जानकारी दिने चाहिँ संवैधानिक कर्तव्य दुर्गा प्रसाईमाथि प्रयोग भएको उहाँको इभन यद्यपि तर उहाँको हरकत चाहिँ एजेन्डा मुताबिकका छैनन् त्यो आफ्नो अर्को विमतिको विषय त्यो पोलिटिकल विषय हो तर दुर्गा प्रसाईजीलाई जुन एउटा संवैधानिक कर्तव्य निर्वाह गर्दा जुन किसिमको प्रतिशोध के अरे त्यो व्यक्तिको प्रतिशोधका कारणले त्यो जुन उहाँलाई चाहिँ जुन अहिले थुनामा राख्ने अभियोग लगाउने जुन क्रिया भएको छ त्यो क्रिया चाहिँ गैरकानुनी हो गैर संवैधानिक हो गैर संसदीय हो गैर लोकतान्त्रिक हो गैर प्रजातान्त्रिक हो र गैर गणतान्त्रिक पनि हो गणतान्त्रिक व्यवस्थामा सबै नागरिकहरूलाई बोल्ने छुट हुन्छ अब एकैछिनमा तपाईको पार्टीका विषयमा कुरा गर्छु है केही दिन अघि तपाईहरुले के नेपाल एकता पार्टी हैन त्यो घोषणा गर्नुभयो तपाई त्यसको संयोजक यो पार्टी चाहिँ अब किन घोषणा गरेको भनेर मैले सोधेँ भनेदेखि अब यसका विषयमा धेरै लामो कुरा होला हैन नेपालमा यतिका धेरै पार्टी छन् ती भएका पार्टी भन्दा तपाईको पार्टी के मानेमा फरक ताकि यो पार्टी नखोलिकन हुँदै भएन अरु पार्टीसँग सहकार्य गरेर पनि जान सक्ने देखिएन भन्ने तपाईलाई लाग्यो फरक के छ भन्दिनुस् त केका लागि खोला पार्टी तपाईहरुले धेरै पार्टीहरु छन् जुन भन्नुभयो नि ती पोलिटिकल पार्टी होइन के हो त इनेरु एउटा चाहिँ नि दलाल समूह दास समूह दलालहरु दासहरुको एउटा अपराधिक समूह हो एउटा राजनीतिक शास्त्रको हामी राजनीतिक शास्त्रीय मापदण्ड अन्तर्गतको राजनीतिक पार्टी खोल्छौं भनेर सञ्चालित पार्टी स्थापना गरेका हौं यसलाई हामीले त्यो ढंगबाट जस्तो तपाईले म तपाईलाई परीक्षा लिन्छु तपाईलाई सोधे मैले प्रश्न 2046 सालदेखि पार्टी भएको त 2046 सालपछि हो 2046 सालदेखि आजका मितिसम्म राज्यको पदोशासनमा रहेको जो आफूलाई राजनीति गर्छु भनेर चिनाइराखेको छ नि त्यसले नेपाली जनताको हितमा एउटा पनि काम गरेको देख्नु राजनीतिक शास्त्रले र कानून शास्त्रले परिभाषा राजनीतिक दलको कसरी गर्छ एउटै राजनीतिक विचारधारा भएका व्यक्तिहरुको समूह जसले जनकल्याण अथवा लोककल्याणलाई चाहिँ केन्द्रबिन्दुमा राखेको हुन्छ त्यसलाई राजनीतिक दल भनिन्छ भन्ने राजनीतिक शास्त्र र कानून शास्त्रको दृष्टिकोण हो त्यो सैद्धान्तिक अवधारणामा 2046 सालदेखि आजका मितिसम्म जोलाई तपाईहरुले चाहिँ राजनीतिक दल भनेर चाहिँ परिभाषित नामाङ्कित गरेको छ ती गरेका राजनीतिक दलले गरेको क्रियालाई चाहिँ मूल्याङ्कन गर्दा त्यो परिभाषाभित्र साम्यता राख्दैन भन्ने एकचोटि मूल्याङ्कन गर्नु तपाईहरु चाहिँ अब त्यस्तो प्रकारको दल ताकि अरूले जे गरेनन् हामी त्यो गर्छौं हामी चाहिँ हौं भन्ने सबैको अब जस्तो दलील त्यो रहन्छ नै हैन तपाई हेर्नुस् आचरणबाट हेर्नुस् व्यवहारबाट हेर्नुस् हरकतबाट हेर्नुस् स्वभावबाट हेर्नुस् दृष्टिकोणबाट हेर्नुस् आदर्शताबाट हेर्नुस् एजेन्डाबाट हेर्नुस् त्यो बाट हेर्ने हो तपाईहरुको एजेन्डा छ के? हाम्रो एजेन्डा एकताबाट विरता स्थापित गर्ने, विरताबाट अधिराज्य स्थापित गर्ने, अधिराज्यको पुनर्संरचना गर्ने, पुनर्संरचना पछि नेपाली जनता र नेपालको चाहिँ सुख, शान्ति, समृद्धि, विकास र सुशासनको सौर्य साम्यवादको यात्रामा यो मुलुकलाई डोर्याउने। अहिलेको व्यवस्था ठीक छैन हैन? यो व्यवस्था ठीक छैन, यो व्यवस्था होइन नि। जनताले बुझ्ने गरी भन्दा कस्तो व्यवस्था? जनताले बुझ्ने शब्द हामीले नागरिक तन्त्रीय राष्ट्रसंस्थात्मक शासन प्रणाली, राष्ट्र संस्था चाहियो। चाहियो राष्ट्र संस्था चाहिँ कस्तो? राष्ट्र संस्था पूर्वीय दर्शन मुताबिकको राष्ट्र संस्था, पूर्वीय दर्शनले स्थापित गरेको राष्ट्र। त्यस्तो राष्ट्र संस्था नेपालमा थियो कि थिएन? त्यो म भन्दै छु पूर्वीय राष्ट्र संस्था र तपाईले यो समझाइदिनु पनि भयो, यो संसारको विषय पनि थियो। युरोपको राष्ट्र संस्था भनेको के अरे पश्चिमाहरूको राष्ट्र संस्था भनेको चाहिँ के हो भन्नुहुन्छ भने 475 सम्म रोमन साम्राज्यमा भएको राष्ट्र संस्था पूर्वीय दर्शन मुताबिकको राष्ट्र संस्था थियो जसले भूजनको रक्षा गर्छ, जनको एकता कायम गर्छ, भूमिको रक्षा गर्छ, जनताका बीचमा विभिन्न जनजातिका बीचमा एकता कायम गर्छ, राज्य गर्छ शासन गर्दैन। राज्य गर्छ भन्नुको अर्थ चाहिँ अभिभावकीय भूमिकामा रहन्छ भन्ने एउटा त्यसको एउटा बुझ। मैले अघि यहाँलाई सोधेँ नि त्यस्तो राष्ट्र संस्था नेपालमा थियो कि थिएन भनेर सोधेँ कि तपाईहरुले खोजेको जस्तो राष्ट्र संस्था नेपालमा थियो कि थिएन? होइन, त्यो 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 पूर्वीय सभ्यता मुताबिकै राष्ट्र संस्था बाबुराले पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका हुन्। जुन राष्ट्र संस्था हैन थियो नेपालमा त्यही राष्ट्र संस्था फर्काउने हो तपाईहरुको पार्टीले, त्यही खोज्या हो। हो किन त्यसको पनि कारण छ। त्यसको कारण के छ भन्नुहुन्छ भने एउटा चाहिँ नि पश्चिमाले अहिले एउटा शब्द परिभाषित गरिदिएका छन्, येल्लो डाइनेस्टी। तपाईले एकचोटी मैले विनम्रतापूर्वक अनुरोध गरे भ्लादिमिर पुटिनको पारिवारिक लिगेसी हेर्नुस् र अहिलेको शी जिनपिङको पारिवारिक लिगेसी हेर्नुस्। त्यो हेरिसकेपछि एउटा शब्द के कोइन भयो भने येल्लो डाइनेस्टी भन्ने कोइन भयो। त्यो भनेको के रहेछ भन्नुहुन्छ भने इतिहासमा जसले मुलुकका निमित्त, मुलुकवासीका निमित्त जुन भूमिका निर्वाह गर्यो र राज्यको समग्रता त्यसमा चाहिँ निर्भर छ र त्यसको जेनेरेसन अहिले पनि जीवन्त छ भने त्यसलाई चाहिँ येल्लो डाइनेस्टी भन्छ। जो पृथ्वीनारायण शाहको जुन वंशज छ त्यो यो मुलुकको निमित्त येल्लो डाइनेस्टी हो। त्यसकारणले हामीले एकैछिन है मैले कुराकानीलाई टुङ्ग्याउन खोजेँ। तपाईहरुले जुन प्रकारको राष्ट्र संस्था भन्नुभएको छ, जुन प्रकारको व्यवस्था भन्नुभएको छ, अरु राजनीतिक दल ती राजनीतिक दलै होइनन् भन्नुभएको छ, हामी जो स्थापित हुँदैछौँ हाम्रो चाहिँ राजनीतिक दल हो भन्नुभएको छ। यसका विषयमा तपाईसँग म विस्तृतमा अर्को कुनै दिन कुराकानी गर्छु। आजका लागि चाहिँ यति नै गरेँ। समय दिनुभयो, धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। अवसर प्राप्त हो यो विषयमा, किनभने नयाँ भावना र संचारको विषय पनि आवश्यक थियो हैन। यहाँलाई धेरै धेरै धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौं नेपाल एकता पार्टीका संयोजक महेन्द्रजङ शाहसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यही सकिन्छ। पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।